हेलो एभ्रीबडी, फेरि पनि स्वागत छ पिएमपिएल सिजन 4 मा खेल्ने नेपाली टिम्सहरूसँग हामी कुराकानी जारी राखेको छौँ। त्योमध्ये आज हामीसँग रहनेवाला छ वान अफ द स्ट्रङ टिम, त्यो हुनेवाला छ सेभेन सी स्पोर्ट्स। हामी प्लेयरसँग कुरा गर्नेवाला छौँ उनीहरूको टिमको बारेमा अनि टिमले के कस्तो तयारी गरेको छ त्यो बारेमा पनि बुझ्नेवाला छौँ। भिडियो सुरु गर्नेवाला छौँ प्लेयरहरूको परिचय सँगसँगै। मेरो नाम चाहिँ पुकार अधिकारी, म चाहिँ सेभेन सीको लागि खेल्छु। मेरो गेममा नेम चाहिँ सेभेन सी स्मोकी अनि मेरो गेममा रोल चाहिँ इन्टरफेयरिङ। नमस्ते, मेरो नाम चाहिँ दीपक थापा, म चाहिँ सेभेन सी स्पोर्ट्सको लागि खेल्छु र मेरो इन्गेम नेम चाहिँ सेभेन सी आले रहेको छ र मेरो टिममा रोल चाहिँ एज अ एसल्टर किल पिकिङ रहेको छ। सेभेन सी कहीँ न कहीँ एउटा ट्रान्जिसन फेजमा रहेको छ, किनभने प्रिभियस लाइन्समध्येबाट केही प्लेयर्सहरू चाहिँ तलमाथि भएको छन्, बट आफू पहिलेबाट अहिलेसम्म सेम लाइनअपको साथमा अथवा टिमको साथमा चाहिँ जोडिरहेको छ। सो नयाँ रोस्टर चेन्जले सेभेन सीलाई इफेक्ट गर्ला त यो पालिको पर्फर्मेन्समा? अहिले चाहिँ हामी अब हाम्रो प्र्याक्टिसहरू भइरहेछ, सबै अब टिमहरू सँगै खेलिरहेछौँ, अहिले चाहिँ अब राम्रो सिनर्जीहरू बसि नै रहेछ, अब हेरौँ अब के हुन्छ। हामीले पहिला आफूलाई डिफ्रेन्ट इभेन्टमा खेलेको चाहिँ देखेको छौँ, बट विग स्टेज रहनेवाला छ पिएमपिएल चाहिँ, के त्यसको लागि रेडी हुनुहुन्छ तपाईँ? म चाहिँ जति पनि ठुलो मतलब स्टेज होस् अहिलेसम्म मैले आफूलाई मतलब त्यो स्टेजमा ढाल्दै आइरहेको छु र पिएमपिएल सिजन 4 पनि म पक्कै आफ्नो फुल कन्फिडेन्टको साथ खेल्छु। कम्युनिकेसनको ग्याप हुँदैन नयाँ लाइनअप भएपछि तपाईँको लागि? 12th म इन्डियाको वेस्ट बेङ्गलमा बसेर पढाइ गर्थेँ र वेस्ट बेङ्गलमा चाहिँ बङ्गाली ल्याङ्ग्वेज हुनाले म पनि बङ्गाली ल्याङ्ग्वेज मतलब बोल्न पनि सक्छु र बुझ्न पनि सक्छु, त्यही भएर अहिले बिटीको प्लेयर भएर त्यति खासै कम्युनिकेसनको ग्याप चाहिँ भएको छैन भनौँ। ओके, दुईजना नयाँ प्लेयर हुनुहुन्छ स्मोकी, तपाईँ पहिलेबाट खेल्दै हुनुहुन्छ, सो बिचमा तपाईँ बफर बन्नुपर्ने हुन्छ, तपाईँ ब्रिज बस्तो बन्नुपर्ने हुन्छ, किन भन्दा उनीहरूको म्यासेज कन्भे गर्नुपर्ने हुन्छ, तपाईँ गेम प्लेलाई पोर्ट्रे गर्नुपर्ने हुन्छ रेस्ट अफ द रोस्टरसँगमा, अब थोरै गेम बाहेक एक्स्ट्रा बर्डन फिल हुँदैन? तिनीहरूले पनि हिन्दी चाहिँ बुझ्छन् कि, त्यो मजाले बुझ्छन् फियर मेमोहरूले चाहिँ, अनि हिन्दी पनि उहाँहरूले पनि बुझ्छ त्यो मजाले होइन, अनि सही हुन्छ कि हामीलाई। बट म अघिल्लो सिजनको बारेमा तपाईँसँग सोध्न चाहेँ, हामीले देखेको थियौँ कि सुपर विकेन्डमा अलिकति सेभेन सी स्ट्रगल गरेको थियो, किन भन्दा प्राइज पुल आउँछ सुपर विकेन्डको गेममा त्यो कम रहेको थियो सेभेन सीको थ्रुबाट, अहिलेको के प्लान छ? सुपर विकेन्डमा चाहिँ लाइक अब अलिक हामीलाई गाह्रै भएको थियो होइन, अब गेमहरू हामीले अब त्यही एनालाइज गऱ्यौँ अनि त्यो पछि अलिक सहिले भयो, सुपर विकेन्डमा चाहिँ हामीलाई गाह्रै भयो चिकन त्यो निकाल्न, अब त्यही हो। बट अहिलेको जुन रोस्टर अरू बनेको छ, नयाँ कम्बो बनेको छ, फ्रेस हुनसक्छ, डिफ्रेन्ट फ्लेभर हुनसक्छ, बट यसलाई एग्रेसिभ क्याटेगोरीमा राख्न सक्नुहुन्छ तपाईँ टिमलाई या प्यासिभतिर धकेल्नुहुन्छ, अथवा तपाईँको के थट रहेको छ अहिलेको लाइनअप हेर्ने भने? पर्सनली म चाहिँ एउटा एग्रेसिभ प्लेयर हो, तर मेरो एडिसन पछि चाहिँ मेमो, फियर अनि स्मोकी सबै एग्रेसिभ प्लेयर हुनाले अहिले टिम एकदमै एग्रेसिभ र किल चाहिँ आउने प्लेसमेन्टमा चाहिँ हल्का कमी भइरहेछ, त्यसलाई हामीले फिगर आउट गर्न कोसिस गरिरहेछौँ। पिएमपिएलकै कुरा गर्ने भने तपाईँको फाइनल्समा राम्रो पर्फर्मेन्स भएको थियो अघिल्लोचोटिको कुरा गर्ने भने चाहिँ, कसैले नोटिस गर्न भ्यायो भ्याएन, बट सेभेन सीले चाहिँ समय राउन्ड टप 3 चाहिँ स्पोर्ट सेक्योर गरेको थियो, फाइनल्समा चाहिँ कसरी फिक्स भएको थियो इस्युहरू? लाइक हामीले त्यही अब लिग स्टेजमा हामीले अब गेमहरू हेऱ्यौँ, आफ्नो के गल्ती छ हेऱ्यौँ होइन, अनि त्यो अब त्यही फाइनलमा हामीले सुधार्न ट्राई गऱ्यौँ, त्यही गल्ती दोहोऱ्याएनौँ कि हामीले। सो अब सेभेन सी रेडी छ पिएमपिएलको लागि, पक्कै पनि जिसीको लागि जाने पनि कोसिस रहनेवाला छ। जिसीको कुरा लिएर तपाईँहरूको थर्ड प्रोसेस के रहेको छ, के सोच्दै हुनुहुन्छ जिसीको बारेमा? चान्स छ, एउटा ड्रिमको पनि कुरा हुन्छ। जिसी चाहिँ अभियसली हाम्रो मेन टार्गेट नै हुनेवाला छ, जिसी जति पनि टिमहरू छ सबै जिसी नै उनी गर्न खोजिरहेको हुन्छ, त्यही भएर हाम्रो अल्टिमेट गोलले पनि जिसी नै हुन्छ। सो जिसी पुग्ने, नेपाललाई रिप्रेजेन्ट गर्ने अथवा आफूलाई देखाउने, एक्सपोजर पाउने प्लेटफर्म पनि भन्न पाए, बट पक्कै पनि फ्यान्सहरू पछाडिपट्टि रहेको छन्, टिमलाई सपोर्ट गरेको छन् अप्स एन्ड डाउन्समा, उनीहरूको लागि के म्यासेज दिन चाहनुहुन्छ भने? सपोर्ट चाहिँ गरिराखौँ होइन, अब जे भए पनि टिममा सपोर्ट चाहिँ गरिराखौँ, सपोर्ट गर्न। तपाईँ के एड गर्न चाहनुहुन्छ? त्यही हो, सबै टिमलाई सपोर्ट गर्नुहोस्, सबै नेपाली हो अनि बाहिरको टिमलाई पनि सपोर्ट गर्नुहोस्, च्याटमा के नराम्रो लेख्थ्यो भने टिमको मनोबल अथवा एउटा इन्डिभिजुअल प्लेयरको मनोबल घट्ने गर्दछ, त्यही भएर सबैलाई सकेसम्म पोजिटिभ कमेन्ट्सहरू नै गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। उनीहरू थिए सेभेन सीका प्लेयर्सहरू, टिम के कसरी प्रिपेयर गर्दैछ, बिचमा आउन सक्ने समस्याहरूलाई कसरी ट्याकल गर्ने त त्यो बारेमा के चलिरहेको छ टिमको बिचमा कुराकानी त्यो सेयर गर्दै थिए। हामी यस्तै कुराकानी बाँकीहरू टिम्सहरूसँग पनि गर्नेवाला छ, त्यतिन्जेलको लागि स्टे ट्युन्ड।